ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि वर कृपा करहि जनु जानी कवियुराज नर चावहि वाणी मोरी सुधारी सुषभवाति जासु कृपा नहीं कृपा गति। ओम हरि नमो परमात्मने नमः। कृष्ण चंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्संग गर्दै गर्दै भगवानका अमुक लीलाहरू समाहित भएको श्रीमद् भागवतको एकादश स्कन्धको सप्तदश अध्यायको भगवत परिचर्चामा उपस्थित भइसकेका छौं। यो अध्यायमा वर्णाश्रम धर्मका विभिन्न चर्चाहरू गरिएको छ भने जाउँ उद्धवले के प्रश्न गर्नुभयो र भगवानले वर्णाश्रम धर्म बताउनुभयो हेरौं। उद्धव उवाच यस्त्वया विहित पूर्वं धर्मस्त्वद्भक्ति लक्षणः वर्णाश्रमाचारवतां सर्वेषां द्विपदामपि। हे प्रभु, हजुरले चाहिँ एकदम पहिले नै वर्ण धर्म र आश्रमहरूको अनुचरण गर्ने आचरण गर्ने सबै मानिसहरूले चाहिँ हजुरलाई चाहिँ प्राप्त गर्दछन्। वर्णाश्रम धर्ममा चाहिँ नियम पूर्वक व्रत निष्ठा पूर्वक गर्ने मान्छेले चाहिँ भगवानलाई प्राप्त गर्ने त्यो बाटो हो, त्यो भक्तिको अनुष्ठानको बाटो हो, साधन रूप हो भन्ने कुरा बताउनुभयो। जुन प्रकारले अनुष्ठान गरेको स्वधर्मबाट चाहिँ हजुरमा भक्ति लाग्छ त्यस्तो अनुष्ठानको विषयमा त्यस्तो वर्णाश्रमहरूको बारेमा मलाई बताउनुहोस् न त प्रभु, म पनि जान्न चाहन्छु। हे माधव, पहिले हजुरले हंसरूप लिएर ब्रह्माजीलाई सर्वोत्कृष्ट धर्म जुन बताउनु भएको थियो हैन, हे शत्रुनाशक, हजुरले पहिला उपदेश गरेको जुन धर्मको लामो अन्तरालले गर्दा मर्त्यलोकमा चाहिँ नष्ट भइसक्यो। हजुरको जो धर्म रूप थियो वर्णाश्रम धर्महरूको बारेमा अहिले त्यति कुरा सुन्दिनँ मैले। कता के हरायो, के भयो, लौन प्रभु। हे अच्युत भगवान, यो पृथ्वीमा जहाँ मूर्तिमती वेद र विद्याहरू छन् त्यस्तो ब्रह्माजीको सभामा पनि हजुरदेखि अर्को धर्मको विषयमा उपदेश दिने कोही पनि श्रेष्ठ पुरुष छैन हैन। धर्मको रक्षा गर्ने हजुरभन्दा बाहेक सर्वोत्कृष्ट व्यक्ति कोही पनि छैन यो संसारमा। कर्ता भित्रा प्रवक्ता च भवता मधुसूदन। हे मधुसूदन, धर्मको कर्ता रक्षक र उपदेशक हजुरले पृथ्वीलाई त्यागेपछि नष्ट भएको यो जुन धर्मको उपदेश कसले गर्न सक्छ? अब हे प्रभु, हजुरको भक्ति उत्पन्न हुने ती धर्महरूको वर्णहरूको आश्रमहरूको विधान कसरी छ, के हो त्यो बताउनुहोस् भनिसकेपछि सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजा परीक्षित, यसरी उद्धवले प्रश्न गरिसक्नु भएपछि भगवान भन्न थाल्नुभयो। भगवान उवाच, भगवान भन्नुहुन्छ, धर्म्य एष तव प्रश्नो नै श्रेयस करो नृणाम्। तपाईले जुन प्रश्न गर्नुभयो हे उद्धव त्यो अत्यन्तै धर्मयुक्त छ, मनुष्यहरूको लागि कल्याणकारक छ। त्यसैले वर्णाश्रममा रहने व्यक्तिले त्यो धर्मको बारेमा गर्नुपर्ने कुराहरू म भन्दछु। त्यो वर्णाश्रमको बारेमा सुन्नुस्। पहिले सत्ययुगमा सबै मानिसहरू चाहिँ हंस वर्णका थिए। त्यस समय सम्पूर्ण प्रजाहरू चाहिँ स्वभावैले कृतकृत्य हुने गर्दथे र युगलाई नै कृतयुग भनेर भन्ने गरिन्थ्यो। कृतकृत्य स्वभाव भएका हुनाले ती प्रजाहरू कृतकृत्य हुने हुनाले त्यो युगलाई कृतयुग भनिएको हो। त्यो सत्ययुगमा, त्यो कृतयुगमा चाहिँ वेद ओमकार रूपको चाहिँ थियो, ओमकार स्वरूप वेद थियो। चार पाउ भएको धर्मको चाहिँ चार पाउको रूपमा म थिएँ। त्यस समयमा तपस्यामा लागेका एकदम पाप रहित भएका मानिसहरूले शुद्ध रूप मेरो उपासना गर्दथे, आराधना गर्दथे हैन। हे भाग्यशाली उद्धव, त्रेतायुगको आरम्भमा के भयो त भन्दा मेरो प्राणको माध्यमले हृदयबाट ऋक यजु साम रूपमा चाहिँ तीनवटा त्रयी यानी कि तीनवटा विद्या प्रकट भयो। त्यही फेरि त्यसमा चाहिँ होता, अध्वर्यु, उद्गाता आदि गरेका अङ्गहरूको रूपमा पनि प्रकट भए। भन्नुको मतलब यी आदि वर्णहरू हामीले प्रथम स्कन्धमा द्वितीय स्कन्धमा एकदम भरमार सुनेका छौँ है। सबै त्यहाँ एकचोटि आइसकेका कुराहरू प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय स्कन्ध, सप्तम स्कन्धमा आएका चर्चाहरूको चाहिँ लगभग दोहोरिएका जस्तै खालका हुन्। हेरौँ के छन् नयाँ कुरा थपिएका पनि छन्। आफ्नो आफ्नो आचरण नै परिचय भएका ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदि गरेका क्रमशः विराट पुरुष परमेश्वरको चाहिँ मुख, हात, तिग्रा, पाउहरूबाट चाहिँ उत्पन्न हुन्। त्यति बेला हैन मेरो जाङबाट गृहस्थ आश्रम, हृदयबाट ब्रह्मचारी आश्रम, छातीबाट वानप्रस्थ आश्रम र शिरबाट चाहिँ
सन्यास आश्रम उत्पन्न भएको हो हैन। वर्ण र आश्रमहरूको जस्तो जस्तो ठाउँमा उत्पन्न भए पनि त्यही त्यही अनुसारको मनुष्यको अदम र उत्तम गति प्राप्त हुन्छ। त्यो स्वभावैले त्यो प्राप्त हुन्छ, जहाँबाट उत्पन्न भएको छ त्यस्तै प्राप्त हुन्छ हैन। समुदमस्तप शौचम सन्तोष सन्तोष शान्ति र आर्जवम, बाहिरी र भित्री दुवै थरीका इन्द्रिय निग्रह गर्नु, तपस्या गर्नु, पवित्रता रहनु, सन्तोष, सहनशीलता, सरलता, मेरो म प्रतिको भक्ति, दया र सत्य भाषण ब्राह्मणहरूका स्वाभाविक धर्महरू हुन्। यहाँ जातीय ब्राह्मण जन्मजात ब्राह्मणको कुरा होइन, यहाँ चाहिँ कर्म अनुसार भएका ब्राह्मणहरूको कुरा भइरहेको छ है। प्रताप, बल, धैर्यता, शूरता, सहनशीलता, उदारता, उद्यम, पवित्र स्थिरता, ब्राह्मण भक्ति, वैभव क्षत्रियहरूका चाहिँ स्वाभाविक धर्महरू हुन्। आस्तिकता, दान गर्ने बानी, देखावटी नगर्नु, ब्राह्मणको सेवा गर्नु, धन कमाएर सन्तुष्ट नहुनु भने यी वैश्यका स्वाभाविक गुण हुन्। भने ब्राह्मण आदि सबै द्विज जातिका सेवा गर्नु, गाई देवताहरूको चाहिँ सेवा गर्नु, सबैलाई चाहिँ खुसी बनाएर राख्न सक्नु, सन्तुष्ट रहनु र सबैको सेवा गर्न पाउनु यो स्वाभाविक शूद्रको धर्महरू हुन्। अपवित्रता, सत्य बोल्नु, चोरी गर्नु, नास्तिकता, बिना कारण झगडा गर्नु, विषयप्रति अति तृष्णाउनु, रिस लोभ धेरै हुनु, वर्णाश्रमहीन चाण्डाल आदिको चाहिँ स्वाभाविक वर्ण हो। भनेदेखि हिंसा नगर्नु, साँचो बोल्नु, चोरी नगर्नु, काम क्रोध लोभ रहित हुनु, प्राणीहरूको चाहिँ प्रिय हुनु, सबैको हित चिताउनु र सबैलाई हित गर्ने चेष्टा गर्नु, यो सम्पूर्ण वर्णका मानिसहरूको सम्पूर्ण वर्णका धर्महरू हुन्। ब्राह्मण आदि गरेका द्विज जातिले गर्भाधान आदि क्रमैसँग उपनयन नाम गरेको दोस्रो जन्म संस्कारलाई चाहिँ प्राप्त गरेपछि गुरुकुलमा बसेर जितेन्द्रिय भएर आचार्यले बोलाए पछाडि, आचार्यले सिकाए अनुसार, आचार्यले जति गर्नुहुन्छ त्यो अनुसारको वेद अध्ययन गरोस्। जटा धारण गर्ने हैन, एकदम शोकको लागि चाहिँ वस्त्र नधुने, जस्ट मैलो नहोस् भन्नको लागि मात्रै धुने, सफा चट बनाएर चाहिँ सोख हुन्छ नि मान्छेको, एकदम आधी घण्टा हुँदैन त्यो कपडा धुनुपर्ने, त्यस्तो सोखको लागि नधुने। जटा धारण गर्ने हैन, एकदम वस्त्रहरू पाल्ने, मेखला धारण गर्ने, मृगचर्म धारण गर्ने, दण्ड, जपमाला, यज्ञोपवीत, कमण्डलु, कुशहरू धारण गर्ने, यो चाहिँ ब्रह्मचारीले गरोस्। स्नान, भोजन, हवन, जप, के अरे मलमूत्र आदिको त्याग गर्ने बेलामा मौन हैन, काखी आदि जनेन्द्रिय आदिका रौँहरू नकाट्नु हैन, ब्रह्मचारीले कहिले पनि जानी जानी वीर्यपात नगर्नु। यसरी चाहिँ कथम कदाचित वीर्य स्खलन यदि भइगयो भने पनि जलमा स्नान गरेर प्राणायाम आदि गर्नु, गायत्रीहरू जप्नु, यो चाहिँ ब्रह्मचारीले गर्नुपर्ने धर्म हो। दुवै सन्ध्याकालमा पवित्र भएर मौन रहेर एकाग्र चित्तले गायत्रीको जप गर्नु। अग्नि, सूर्य, आचार्य, गाई, विप्र, गुरु हैन, ब्राह्मण, गुरु, वृद्ध व्यक्ति र देवताहरूको वन्दना गरोस्। आचार्यलाई भगवानकै स्वरूपमा सम्झियोस् र बुझोस्। आचार्य भनेको गुरु आचार्य क्या, पुरोहित होइन कि विद्यावाला चाहिँ आचार्य है। विद्या प्राप्त गरेको, सबै शास्त्रहरूको चाहिँ चिन्तन मनन गरेर आफ्नो त्यो सबै आफ्नो शास्त्रहरूमा चाहिँ पकड भएको व्यक्ति, त्यस्तो आचार्य र जसले चाहिँ विद्याको लागि चाहिँ साधना गरेको होस् र सबैलाई बताउन सक्ने होस्, त्यस्तो आचार्य है। त्यस्ता आचार्यहरूको अपमान नगरोस् र भगवानकै रूपमा आचार्यलाई सम्झोस्। यसरी चाहिँ अनि उनीहरूप्रति कहिले पनि निन्दा ईर्ष्या नगरोस् र गुरुलाई नै सर्वदेव स्वरूपमा चाहिँ मानोस्। गुरु चाहिँ सर्वै देव स्वरूप हुनुहुन्छ भनेर बुझोस्। सायङ्कालमा प्रातःकालमा भिक्षाटन गरेर ल्याएको भिक्षा आदि सामग्रीहरूलाई गुरुहरूलाई चढाओस् र गुरुको आज्ञा पाएपछि मौन रहेर भोजन गरोस्। ब्रह्मचारीले आचार्यको सेवा गर्दै अति कष्ट निकट भएर हिँड्दा, सुत्दा, आसन आदिमा बस्दा पनि आचार्यकै आज्ञा अनुसार सेवक चाहिँ हात जोडेर आज्ञाको प्रतीक्षा गरेर गुरुको उपासना गरोस्। गुरुको आज्ञाको प्रतीक्षा गरोस्, गुरुले बताएको मानुस, गुरुको टेरोस् हैन, आचार्यले बताउनु भएका सारा सेवाहरू पनि गरोस्। जति बेला पनि हो एकदम चनाखो भएर रहोस्। यस्तो आचरणमा रहेर एकदम सम्पूर्ण भोग विलासले रहित भएर ब्रह्मचारी जबसम्म विद्या अध्ययन समाप्त हुँदैन तबसम्म अखण्ड रूपमा ब्रह्मचार्य व्रत पालना गरोस् र गुरुकुलमा नै बसोस्। यदि कोही ब्रह्मचारी मूर्तिमान वेदहरू बस्ने ब्रह्मलोकमा जान चाहन्छ भने उसले जीवनभर नैष्ठिक ब्रह्मचार्य धारण गरोस् र वेदाध्ययन आदिको एकदम निष्क्रियताको लागि शरीर आदि नै गुरुहरूलाई नै अर्पण गरोस्। शरीरलाई चाहिँ ल मेरो शरीर चाहिँ मैले गुरुलाई अर्पण गरेँ, मैले आजदेखि म गुरुको आदेशमा चाहिँ चल्ने भएँ, गुरुले जे भन्नुहुन्छ त्यसै गर्ने भएँ भनेर आफूलाई पनि गुरुमा नै समर्पित गरोस्।
भेद बुद्धि रहित वेदाभ्यासद्वारा चाहिँ तेजस्वी पाप रहित बनेको नैष्ठिक ब्रह्मचारीले अग्निमा, गुरुमा, आत्मामा र सम्पूर्ण प्राणीहरूमा भगवानको उपासना गरोस्। ब्रह्मचारीले स्त्रीहरूको सँगको दर्शन, बोलचाल, खाटट्टाहरूमा चाहिँ नफसोस्। ब्रह्मचारीहरूले होइन प्राणीहरूको सहवास क्रिया भने उसले जीवनमा नहेरोस्। ब्रह्मचारी बस्ने मान्छेले हे उद्धव, पवित्रता, आचमन गर्ने, स्नान गर्ने, सन्ध्या वन्दन गर्ने, सरलता, तीर्थ सेवन, गायत्रीको जप, अस्पृश्य स्पर्शन, अभक्ष्य भक्षण, असम्भाव भाष्यको भाषण परित्याग गरेर चाहिँ सम्पूर्ण प्राणीहरूमा भगवानलाई नै देख्नु, भगवान नै भाव गर्नु, मन वचन शरीरलाई चाहिँ कुमार्गबाट रोकेर भगवानमा लगाउनु आश्रमहरूका लागि तोकिएका, सम्पूर्ण आश्रमहरूका लागि तोकिएका धर्महरू हुन्। यी कुराहरू भने सम्पूर्ण आश्रमहरूमा उत्तिकै लागू हुन्छन्। यसरी नैष्ठिक ब्रह्मचार्य धारण गरेको ब्राह्मण ब्रह्मचारी तीव्र तपस्याका कारणले अन्तस्करण शुद्ध भएर भगवानको भक्त बनेर भगवानलाई नै प्राप्त गर्दछ, पाप रहित बन्दछ। वेदार्थलाई यथार्थ रूपले विचार गरेको ब्रह्मचारीले द्वितीय गृहस्थ आश्रम जान चाहेमा गुरु दक्षिणा दिएर, गुरुलाई चाहिँ दक्षिणा बुझाएर, गुरुकै आज्ञा लिएर अनि समावर्तन संस्कार स्नान आदि गरेर अनि ब्रह्मचारी व्रतबाट चाहिँ गृहस्थतर्फ प्रवेश गर्न सक्दछ। ब्राह्मण होइन गृहस्थ प्रवेश गरेर वानप्रस्थ र सन्यास क्रमैसँग प्रवेश गर्न सक्दछ। एकबाट अर्को उत्तर वृद्धिमा चाहिँ जान सक्छ, तर विपरीत आचरण भने गर्न सक्दैन। भन्नुको मतलब ब्रह्मचारीबाट गृहस्थमा, गृहस्थबाट वानप्रस्थमा, वानप्रस्थबाट सन्यासमा जान सक्दछ। ब्रह्मचार्यबाट वानप्रस्थ पनि जान सक्दछ, ब्रह्मचारीबाट सन्यास पनि जान सक्दछ। तर गृहस्थ भइसकेपछि ब्रह्मचार्यमा आउन नि सक्दैन, वानप्रस्थ भइसकेपछि ब्रह्मचार्यमा आउन नि सक्दैन, गृहस्थमा आउन सक्दैन। सन्यास भइसके पछाडिका तीनवटा ब्रह्मचार्य, गृहस्थ र वानप्रस्थ यी तीनैवटामा फर्किन सक्दैन। भन्नुको मतलब माथिबाट तलतिर चाहिँ फर्किनु हुँदैन, त्यो चाहिँ पतितो। तलबाट मासतिरको उत्तर वृद्धि क्रमले चाहिँ ऊ जुनसुकैमा जान सक्छ। गृहस्थी भएको मान्छे सिधै सन्यासमा जान सक्छ, ब्रह्मचार्य रहेको मान्छे सिधै वानप्रस्थ सन्यासमा जान सक्छ होइन। वानप्रस्थ मान्छे सन्यासमा जान सक्दछ, तर वानप्रस्थी गृहस्थीमा फर्किन सक्दैन, ब्रह्मचार्यमा फर्किन सक्दैन। त्यसरी चाहिँ हुँदैन, ऊ विपरीत चाहिँ ग्रहण नगरोस्। गृहस्थ आश्रममा जाने व्यक्तिले, ब्रह्मचारीले आफू समान वर्ण कि कुल आचारले चाहिँ एकदम युक्त भए कि होइन कुल आचरणहरूले आफूभन्दा कम उमेरकी स्त्रीसँग विवाह गरोस्। काम बसाना पूर्वक विवाह गर्न लागेको हो भने क्रमशः आफूभन्दा तल्लो वर्णकी स्त्रीसँग नै विवाह गरोस्। काम बसानामा मात्रै लिप्त भएर चाहिँ मलाई चाहिँ त्यसै लिप्त हो भने आफूभन्दा तल्लो वर्णको बिहा गरे पनि हुने रहेछ। भागवतले त्यो भनेको छ। इज्या ध्यान दानानि सर्वेषां च द्विजन मनाम। यज्ञ अध्ययन दान यी द्विज जाति ब्राह्मण क्षेत्रीय वैश्यहरूले गर्नै पर्ने धर्म हो। तर दान लिनु, अध्यापन गराउनु र यज्ञ गराउनु भने ब्राह्मण धर्मको वृत्ति हो। यी ब्राह्मणहरूका वृत्तिहरू हुन्। दान लिनुलाई तपस्या, तेज र यशको चाहिँ घातक सम्झने ब्राह्मणहरूले अरू दुई वृत्तिहरू यजन र अध्यापनबाट चाहिँ जीविका चलाओस्। दान लिन नचाहने छ यदि कोही भनेदेखि त्यसले चाहिँ तेज खतम गर्छ, यश खतम गर्छ, तपस्या खतम गर्छ भन्ने बुझ्ने मान्छेले सकेसम्म दानलाई त्याग्दछ भने उसले दुईवटा अरू वृत्तिहरू के यजन गर्ने र अध्यापन गराउने कार्यहरूबाट जीविका चलाउन पनि सक्दछ। तिनीहरूमा पनि उसको चाहिँ द्वेष दृष्टि छ भने एकदम सिलो खोजेर खाओस्। अब ब्राह्मण भएर पनि यदि कुनै पनि कर्म गर्न चाहँदैन भनेदेखि सिलो खोजेर खानु। सिलो भनेको थाहा छ? सिलो भनेको एकदम त्यो धान खेतमा चाहिँ धान काटेर त्यो भइसके पछाडि त्यो धान राखेको ठाउँमा झरेका ससाना ती अन्नका दानाहरू अन्नहरू होइन, त्यो चाहिँ टिपेर खाने, त्यसलाई चाहिँ सिलो टिपेर खाने भन्ने भनिन्छ। ब्राह्मणे सेहिदेयम। अवश्य पनि ब्राह्मणको शरीर तुच्छ विषय भोगको लागि होइन। शरीर त जीवनकाल नष्ट नगरिकन, जीवनलाई चाहिँ खतम नगरिकन तपस्या गरेर मृत्यु पश्चात मोक्ष प्राप्त गर्नको लागि हो। यो वर्णाश्रम धर्म यहाँ बताउन खोजेको हो। शिला खोज्ने, झरेका अन्न कणहरूको संग्रह गरेर जीविका चलाउने, कामद्वारा चाहिँ सन्तुष्ट चित्त भएको होइन, एकदम महान धर्मलाई चाहिँ निष्काम भावनापूर्वक एकदम सेवन गर्ने, भगवानमै चित्त अर्पण गरेको, सबै परिवार धन आदिमा चाहिँ आसक्त नभएको व्यक्तिले घरमा बसेरै पनि शान्ति स्वरूप मोक्षलाई प्राप्त गर्दछ। घर गृहस्थीमै बसेर पनि उसले प्राप्त गर्न सक्छ। त्यस्तो चिज छ, साह्रै सजिलो चिज छ। वृत्तिको कारणले दुःख पाइरहेको ममा समर्पित ब्राह्मणलाई जसले उद्धार गर्दछ, जसले ब्राह्मण भएर पनि दुःख पाइरहेको छ त्यस्ता समर्पित तर भगवानको भक्त ब्राह्मणलाई, फेरि जो कोहीलाई होइन भगवानको भक्त त्यस्तो ब्राह्मणलाई जसले उद्धार गर्दछ, जसले उनीहरूको सेवा गर्दछ, तिनीहरूलाई चाहिँ मैले
आफैले संसार रूपी सागरबाट तुरुन्तै उद्धार गरिदिनेछु ती सेवा गरिने हातहरूलाई। पिता तुल्य भएर राजाले आफ्ना सम्पूर्ण प्रजाहरूलाई पालन गर्नु, अन्य हात्तीहरूलाई उद्धार गरे जस्तै गजराजले चाहिँ अन्य हात्तीहरूलाई जसरी उद्धार गर्दथ्यो त्यसै गरी उद्धार गरेर चाहिँ एकदम प्रजाहरूको चाहिँ उद्धार गरेर एकदम प्रजाहरूको पालन गर्नु नै राजाहरूले गर्नुपर्ने, क्षत्रियहरूले गर्नुपर्ने धर्म हो। प्रजाहरूलाई कष्टबाट उद्धार गर्ने यो लोकका राजाहरूले चाहिँ गर्नुपर्ने कुरा हो र आफ्ना सारा पापहरूलाई नष्ट गर्ने माध्यम पनि प्रजा सेवा नै हो। त्यस्ता राजाहरूले यो लोकमा चाहिँ बस्दा बस्दै प्रजाहरूको पालन गर्दा गर्दै सुख भोग गरेर सूर्य समान रहेको विमानद्वारा, एकदम सूर्यको तेजस्वी विमानद्वारा चाहिँ स्वर्ग लोक गएर त्यहाँ इन्द्रसँग सुख भोग गर्छन्, त्यहाँको राजासँग सुख भोग गर्न पाउँदछन्। यहाँका त्यस्ता राजाहरूले यदि शिला खोजेर चाहिँ वृत्तिद्वारा चाहिँ ब्राह्मणलाई चाहिँ निर्वाह चलेन भने वैश्य वृत्ति कर्महरू पनि गर्न, व्यवहार कष्टको लागि निवारण गरोस्। उसले वैश्य वृत्ति, क्रय विक्रय आदि पनि उसले गर्न सक्दछ। यदि शिला खोजेर खाँदा पनि जीविकोपार्जन चलेन भने, यति गर्दा पनि जीविका चलेन भने उसले क्षेत्रीय वृत्तिद्वारा चाहिँ कष्ट हटाउनु सक्छ। निजको सेवा गर्ने वृत्ति भने उसले कहिले पनि नगरोस्। शूद्रको वृत्ति भने उसले गर्नु पर्दैन। क्षेत्रीयलाई चाहिँ आपतकालमा वैश्य वृत्तिद्वारा जीवन चलाउन सक्दछ भने सम्भव नभए शिकार खेल्ने, शिकार गर्ने, अध्यापन गर्ने, होइन, एकदम अध्यापन पनि गराउन सक्दछ। ब्राह्मणको वृत्तिद्वारा चाहिँ निर्वाह गरोस्, तर निजको सेवा भने उसले पनि नगरोस्, निजको कर्म भने उसले पनि नगरोस्। वैश्यले पनि कष्ट परेमा शूद्रको वृत्तिलाई स्वीकार गरोस् र शूद्रले एकदम चकटी बुन्ने, गुन्द्री बुन्ने आदि गरेका हस्तकलाहरूलाई प्रयोग गरेर एकदम कर्मद्वारा आफ्नो जीविकालाई चलाओस्। यसरी गृहस्थले ब्रह्मयज्ञ, श्राद्ध, होम, बलिहरण र अन्न प्राणीहरूको चाहिँ अन्न पानीहरूको चाहिँ दानद्वारा चाहिँ देवता, ऋषि, पितृ, अन्न प्राणीहरूलाई चाहिँ अन्य प्राणीहरूलाई पनि प्रतिदिन एकदम वैभव अनुसारको, आफ्नो सम्पत्ति अनुसारको पूजन गरोस्। कोहीसँग वैरभाव नगरोस्। अचानक प्राप्त भएको सम्पत्तिलाई आर्जन गरेको त्यो जुन शुद्ध धनलाई चाहिँ सेवकहरूलाई एकदम कष्ट नदिकन विधिपूर्वक यज्ञहरू पनि गराओस्। सेवकहरूलाई पनि धेरै टचर नदियोस् है भने अरे चाहिँ यहाँ भागवतमा। विवेकी मानिसहरू परिवार सहित भएर पनि एकदम परिवारमा आसक्त नबनोस्। भगवत भजनमा आदिमा चाहिँ लापरवाही नगरोस्। अदृष्ट स्वर्ग आदि सुखहरूलाई पनि एकदम त्यो विनाशी नै हो। अहिले गर्नुपर्ने जीवन यो जीवन सपार्नुपर्छ भन्ने बुझोस्। छोरा छोरी, स्त्री, परिवार, धन सम्पत्ति, बन्धु बान्धव, भेटघाट बटुवाहरूको चाहिँ बीचबीचमा भएको भेटघाट जस्तै हो भन्ने बुझोस् र शरीरै पछि यो भेटघाट भइरहन्छ, यो यस्तै हुने कुरा हो भन्ने कुरा चाहिँ बुझोस्। उसले चाहिँ ज्ञान गरोस्। यसरी पदार्थको अनित्यतालाई विचार गर्दै देह आदिमा चाहिँ ममता भावलाई, अहमतालाई त्यागेर गृहस्थ आश्रममा बसेको व्यक्तिले अतिथि जसरी घरमा आएर बस्छन् त्यस्तै सम्झेर चाहिँ बसोस्। त्यो नै व्यक्ति जीवनमुक्त बन्न सक्दछ। मेरो भक्तिले युक्त भएको व्यक्तिले गृहस्थका लागि विधान गरिएको कर्मको अनुष्ठान गर्दै मेरो भगवानकै आराधना गरोस् र घरमै सुखपूर्वक बसोस्। सन्तति भएर पनि छोडेर ऊ जङ्गलमा चाहिँ त्यो गृहस्थ धर्मको सम्पूर्ण कर्महरू सकिआएर गृहस्थ धर्मको सम्पूर्ण नियमहरू सकिसकेपछि अथवा ती गृहस्थ आश्रममा चाहिँ बसेका ती आफ्ना स्त्री पुत्रहरूको चाहिँ उचित व्यवस्थापन गरिसकेपछि उसले ती घरहरूबाट चाहिँ आसक्तिहरू त्यागेर वन जाओस्, सन्यास्त दियोस्, वानप्रस्थी र सन्यास्त लियोस्। जो मूर्ख चाहिँ घरमा आसक्त छ, पुत्रेच्छा गर्दछ, सम्पत्तिको चाहिँ इच्छाले व्याकुल छ, त्रिलम्पर छ, दीन छ र हीन छ, बुद्धि भएको छ, दिनहीन बुद्धि भएको छ, अनि भगवान म र मेरो भन्ने अभिमानले घमण्ड छ, भगवानको कुरालाई बुझेको छैन भने त्यस्तो व्यक्ति बन्धनमा पर्दछ। र त्यस्तो व्यक्तिले के हुन्छ, अहो मेरा बुढा माता पिता, केटाकेटी सानै छन्, पत्नी पनि आहा कति राम्री छे, बालबच्चाहरू भनेर चाहिँ यिनीहरू अनाथ हुन्छन् भनेर चाहिँ उसले यिनीहरू दिन दुखी हुन्छन्, यिनीहरूले कसरी बाँच्लान् भनेर ऊ चिन्ता गरेर मूढ व्यक्ति फसिरहे रहन्छ। यसरी घर सम्बन्धी वासनाले विक्षिप्त भएको मूर्ख व्यक्ति विषयबाट तृप्त नभएर पनि उनीहरू विषयलाई चाहिँ चिन्तन गर्दै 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 मर्दछ र अज्ञानतामय तामस नाम गरेको अवस्थामा त्यो अज्ञान यानि कि अज्ञानमय जुन तामस अन्धकारमा चाहिँ फस्दछ, प्राप्त हुँदछ। अन्धकार भनेको अज्ञानता नै अन्धकार हो भन्ने कुरा चाहिँ बताइएको छ। इति श्रीमद् भागवत महापुराण पारमहंस संहितायां एकादश स्कन्धे सप्तौं अध्यायमा गरिएको यो भगवत परिचर्चामा वर्णाश्रम धर्मका दुईवटा वर्णाश्रम धर्म ब्रह्मचर्य
र सबैलाई काम लाग्ने केही सूत्रहरू त छँदै नै थिए। त्यसमा पनि ब्रह्मचर्य र गृहस्थको विशेष वर्णन रहेको थियो अध्याय। र अब वानप्रस्थ र सन्यास धर्मको बारेमा 18औं अध्यायमा भगवत परिचर्चामा बताइनेछ भन्दै यो भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्ण श्री कृष्ण अर्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।